नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। अन्ततः सरकारले लकडाउनको अवधि थप जेठ 5 गतेसम्म बढाएको छ। जनस्वास्थ्य विशेषज्ञ र अर्थविदले लकडाउनको ढाँचा खुकुलो बनाउँदै लैजानुपर्ने सुझाव सरकारलाई दिएका थिए, तर त्यसो हुन सकेन। नेपालगञ्जमा एकैपटक ठूलो संख्यामा संक्रमित देखिएपछि सरकारको कार्यशैली हेर्दा लकडाउनको अवधि बढाउने अनुमान गरिएको थियो। यसबाट भएको आर्थिक, मानवीय र सामाजिक क्षतिको अध्ययन गरेर सरकारले उचित कदम चाल्ने अपेक्षा भने फेरि तुहिएको छ। तर अर्को पक्षले हेर्ने हो भने संक्रमितको संख्या दिनहुँ बढिरहेको छ। 900 संक्रमित पुगिसक्दा र निको भएकामा समेत संक्रमण देखिनुले थप त्रास बढाएको छ। अत्यास लाग्दो लकडाउनका बेला पनि सरकार जनतालाई सुविधा हुने उपाय खोज्न लागेन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले यति नै बेला सत्ता लुछा चुडीको सस्तो प्रहसन देखाइरहेका छन्। पार्टीभित्रको विवादले सरकारको काममा असर गरिरहेको छ। जनस्तरबाट समेत सरकारमाथिको अपेक्षा गुमाउँदै गएको छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। नेपालमा एकै दिन 17 कोरोना संक्रमित, संख्या 900 पुग्यो। 2 महिने शिशु सहित पुष्टि भएका सबै एकै परिवार वर्षाका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरमा 10 दिन लकडाउन थप्ने सरकारको निर्णय। सीमा र हवाई उडान जेट 18 बन्द। शुक्रबारदेखि 42 उद्योग सञ्चालनमा ल्याइने। स्थायी कमिटीको एजेन्डालाई लिएर नेकपाभित्र तीव्र विवाद। भोलिका लागि बोलाइएको स्थायी कमिटीको बैठक स्थगित। गृह कार्य गर्न बाँकी रहेको जानकारी बैठकलाई गराइयो। वैदेशिक रोजगारीमा रहेका 1.5 लाख नेपालीलाई तत्काल उद्धार गर्नुपर्ने सरकारको दावी। नेपाल ल्याइएपछि व्यवस्थापनमा चुनौती। र विश्वभर कोरोनाबाट 2,60,000 मृत्यु। भारतमा मात्रै 1,700 ज्यान गुमाए। अमेरिकामा कोरोना विशेष टास्क फोर्स रद्द। हामी निरन्तर न्यूजमा छौँ। सुरुमा कोरोना भाइरसको प्रभाव सम्बन्धी प्रसङ्ग। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 900 पुगेको छ। आज थप 17 कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 900 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा वर्षाका 17 रिपोर्ट पोजिटिभ आएको हो। मन्त्रालयका अनुसार 2 महिने शिशुदेखि 66 वर्षसम्मका रहेको बताइएको छ। पुष्टि भएकाहरूमध्ये 10 पुरुष र 7 महिला छन्। नेपालमा संक्रमण देखिएका 900 मध्ये 71 पुरुष र 28 महिला हुन्। उनीहरू सबै एकै परिवारका सदस्य भएको पाइएको छ। प्राप्त परीक्षणहरूमा थप 17 नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरमा रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 महिला र 10 पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल संक्रमितको संख्या 900 पुगेको छ।
वीरगंज महानगरपालिका तीन छपकैया स्थित त्यही परिवारका 36 वर्षीय पुरुषलाई कोरोना भाइरसको संक्रमण भएको आइतबार पुष्टि भएको थियो। त्यसपछि परिवारका सदस्य र उनको सम्पर्कमा आएकाहरूको परीक्षण गरिएको थियो। त्यस क्रममा उनको परिवारका सबै सदस्यको रिपोर्ट पोजिटिभ आएको हो। संक्रमित परिवारका सदस्यहरूले भने लकडाउन घोषणा भएपछि आफूहरू बाहिर नगएको बताएको छन्। अस्पतालका अधिकारीहरू 36 वर्षका पुरुषलाई भएको संक्रमणको स्रोत नै पत्ता नलागेको बताइरहेका छन्। अब परिवारको सबै सदस्यमा संक्रमण देखिएकाले उनीबाट परिवारको सदस्यमा सरेको हो कि अर्का सदस्यबाट सरेको हो भन्ने यकिन गर्न सकिने अवस्था भने देखिएको छैन। यस्तै उपचारपछि निको भएर घर फर्किएका तीनजनामा पुनः कोरोना संक्रमण देखिएको छ। आज नै कोशी अस्पतालमा उपचाररत 6 कोरोना संक्रमित भारतीय डिस्चार्ज भएसँगै निको हुनेको संख्या 22 पुगेको छ। पर्सामा 2 शिशुदेखि 66 वर्षसम्मका वृद्धमा एकैपटक संक्रमण देखिएसँगै उनीहरूको स्वास्थ्य अवस्था, अस्पतालमा स्वास्थ्य उपकरण र जनशक्तिको उपलब्धता लगायतका विषयमा नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायसँग हामीले कुराकानी गरेका छौँ। यति बेला वीरगन्जमा आज मात्रै 17 थप संक्रमितहरू भेटिएको स्थिति छ। 17 यसरी एकाएक यति ठुलो संख्यामा संक्रमितहरू भेटिएसँगै अब उपचारमा कस्तो किसिमको कठिनाइ भइरहेको छ? उपकरणको अवस्था कस्तो छ? स्वास्थ्य जनशक्तिको अवस्था ठेक्न सक्ने किसिमको छ वा छैन? के छ यसको बारेमा? अब स्वास्थ्य जनशक्तिबाट कुरा गर्ने हो भने जनशक्तिले ठेक्नुपर्ने बाध्यकारी अवस्था छ। अब किनभने हामीसँग जनशक्ति हाम्रै दरबन्दी अनुसारको पनि 60% चाहिँ रिक्त रहेको अवस्था हो। तर पनि हामीले यो टिमलाई अलि कम भन्दा कम जनशक्तिबाट काम चलाउनको लागि चाहिँ प्रयासरत छौँ। त्यसैले हामी एउटा टोलीले 7 कन्टिन्युस चाहिँ काम गर्नुहुन्छ, त्यसपछि क्वारेन्टाइनमा जानुहुन्छ। औजार उपकरणको सिलसिलामा जटिलता आयो भने हामीसँग चाहिने भेन्टिलेटर जम्मा 2 मात्रै छ र आइसियु 6 हामीले छुट्याएर राखेका छौँ। त्यसको जटिलता त छँदैछ। हामीलाई जटिलता भनेको अहिलेको अवस्थामा 17 2 बालकदेखि लिएर 66 वर्षको वृद्धसम्म त्यो समूह हुनुहुन्छ र महिला पनि यो अहिलेको टोलीमा मात्रै पहिलोचोटि हामीले पोजिटिभ भेटेका छौँ। त्यो हुनाले हामीले उहाँहरूको म्यानेजमेन्टमा अलिकति समस्या होला भन्ने मात्रै हो। तर पनि हामी बेड प्रिपरेसनदेखि लिएर आइसोलेट गरेर राख्ने कुरामा चाहिँ हामी तयारी अवस्थामा नै छौँ। अर्को पक्ष के हो भने उहाँहरू कसैमा पनि हामीले जब स्याम्पल कलेक्सन गऱ्यौँ यो चाहिँ यो कन्ट्याक्ट ट्रेसिङको भरमा त्यो माध्यमबाट उहाँहरू पोजिटिभ देखिनु भयो। उहाँहरूभन्दा पहिले एकजना चाहिँ त्यस्तै स्क्रिनिङ गर्ने क्रममा पोजिटिभ आएर हामीले 2 अगाडि भर्ना गरेका थियौँ। उहाँकै परिवारका सदस्यहरू उहाँहरू हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूमा पनि कसैमा पनि खासै लक्षणहरू देखिएको थिएन त्यतिखेर हामीले टेस्ट गर्दा स्याम्पल लिँदाखेरि। सो कारणले अब हामीले खासै यहाँ एडमिट गरेर राखेर उपचारमा त्यति जटिलता नआउला। तर पनि यो भर्खर सुरुवाती अवस्था हो। साना नानीहरूदेखि लिएर वृद्धलाई पनि हामीले राखेर चाहिँ आइसोलेट गरेर उपचार गर्नुपर्ने हुँदाखेरि हामीले अलिक बढी यसमा चाहिँ संवेदनशील भएर यसमा लाग्नुपर्ने अवस्था चाहिँ छ। तर हामी जहाँसम्म हाम्रो टिमवर्कको कुरा छ, हामी चिकित्सक पारामेडिकल नर्सिङ स्टाफ जुन किसिमले डेडिकेटेड भएको छौँ, जस्तो डाक्टर साहब यति बेला अब विशेष गरेर स्वास्थ्य कर्मीको अभाव पनि एकातिर छ, स्वास्थ्य सामग्रीको अभाव पनि एकातिर रहिरहँदा र यसरी विशेष गरेर संक्रमितहरूको संख्या पनि बढिरहँदा अब यहाँहरूले विशेष गरेर सङ्घीय सरकारसँग कस्तो किसिमको माग गर्नुभएको छ? सङ्घीय सरकारले स्वास्थ्य उपकरणलाई लिएर, जनशक्तिलाई बढाउने कुरालाई लिएर, परीक्षणको दायरा बढाउने कुरालाई लिएर कस्तो किसिमको सहयोग गरिरहेको छ? हामी एक किसिमको तयारी र जुन अहिलेको सिनारीमा जुन चाहिँ एसिम्प्टोमेटिक केसहरू भएको हुनाले त्यति धेरै नडराइकन नै हामी अगाडि बढिरहेको थियौँ। अब नम्बर मात्रै पढेर त खासै धेरै ठुलो चुनौती नहोला, तर यदि क्रिटिकल केसहरू उमेर अनुसारको सानो नानी र अलि बाको उमेरको बिरामी हामीसँग भएपछि चाहिँ यसमा अलिकति समस्या हुन्छ कि भन्ने चुनौती चाहिँ छ। तर यसलाई हेर्दै जाउँ, आज भर्खरै केस आएर आइसोलेट गरेर राख्छौँ र हामी संवादमै छौँ। केन्द्र सरकारलाई पनि राम्रै जानकारी छ हाम्रो अवस्था के हो, हामीले पहिले पनि जानकारी गराएको छौँ। सायद प्रदेश सरकारले पनि यसमा केही समन्वयकारी भूमिका निर्वाह गर्नुहुन्छ र स्थानीय
ले पनि पक्कै पनि समन्वय गरेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। जस्तो डाक्टर साहब, यति बेला अब जो 17 जना संक्रमितहरू थपिए, 2 महिनादेखि 66 वर्षसम्मका वृद्ध वृद्धाहरू पनि रहेका छन्, उहाँहरूको ट्राभल हिस्ट्री के हो, उहाँहरू कहाँबाट आउनु भएको हो? अहिलेसम्म उहाँले त्यस्तो ट्राभल हिस्ट्री दिनुहुन्न। जो व्यक्ति हामीसँग भर्ना भएर बस्नु भएको छ उहाँकै परिवारको सदस्यहरू यो हो उहाँहरू हुनुहुन्छ। उहाँले चाहिँ अहिलेसम्म पनि कहीँ यात्रा नगरेको भन्ने कुरा भन्नुहुन्छ। उहाँ आफै पनि एउटा व्यवसायीको रूपमा पहिले नै 2 दिन अगाडि भर्ना भएर बस्नु भएको हो। त्यसले गर्दा ट्राभल हिस्ट्री चाहिँ उहाँसँग छँदै छैन। उहाँ चाहिँ म बाहिर गएकै छैन, यहाँ मात्रै छु भन्नुहुन्छ। तर उहाँको हिस्ट्रीले मात्रै विश्वास गर्ने अवस्था अहिलेको यति धेरै नम्बरमा बढेको केसले गर्न सकिन्न होला। यसलाई बढी एक्सप्लोर गर्नुपर्ने जरुरी छ। परीक्षणको दायरा नबढाइकन हामी त कहीँ टुङ्गोमा पुग्न सक्दैनौँ, किनभने सबै एसिम्प्टोमेटिक केस भएको हुनाले अब हामीले यो जुन एरियामा यो छपकैया वार्ड नम्बर 3 केस हो त्यहाँको सम्पूर्ण घरलाई नै एक एक घरमा हामीले चाहिँ यो परीक्षण गर्नुपर्ने बाध्यकारी अवस्था देखिरहेको छु म अहिलेको अवस्थामा। त्यसले गर्दा परीक्षणको दायरा बढायौँ भने योभन्दा नम्बर अफ केसेस पक्कै पनि बढ्छ र हामी अलिकति त्यो पोजिटिभ केसहरूलाई आइसोलेट गऱ्यौँ भने भोलि ढुक्क भएर बस्नै सक्छौँ। डाक्टर साहब, जस्तो अन्त्यमा अब जो संक्रमित थपिए आज, ती संक्रमितहरूको जो पहिलाका संक्रमितहरूसँगको कनेक्सन थियो वा थिएन? होइन, यो आजको संक्रमितसँग जुन परिवारको सबै सदस्यहरू हुनुहुन्छ उहाँसँग, उहाँले चाहिँ हामीलाई हिस्ट्री पक्कै पनि कहीँ दिनुहुन्न। उहाँहरू पहिलेको संक्रमितहरूसँग सम्पर्कमा छु भन्ने कुरा दिनु नै भएको छैन। त्यसले गर्दाखेरि अझ यसमा चाहिँ हामीले एक्सप्लोर गर्नुपर्ने बाध्यकारी अवस्था छ। हुन्छ, यहाँलाई समय र जानकारीका लागि धन्यवाद। सरकारले जारी लकडाउन जेठ 5 गतेसम्मका लागि लम्ब्याउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले 10 दिन लकडाउन थप गर्ने निर्णय गरेको हो। जारी लकडाउन वैशाख 25 गते भोलि समाप्त हुँदै थियो। पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेको र छिमेकी देश भारतले पनि मे 17 सम्मका लागि लकडाउन बढाएकाले सरकारले लकडाउन लम्ब्याएको हो। यस्तै सरकारले अन्तर्राष्ट्रिय सिमानाका जेठ 18 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। छिमेकी भारतमा कोरोना संक्रमितको संख्या बढिरहेका बेला सिमानाका जेठ 18 गतेसम्म बन्द गर्ने र थप कडाई पनि गर्ने निर्णय समेत बैठकले गरेको छ। यस्तै सरकारले अन्तर्राष्ट्रिय र राष्ट्रिय हवाई उडानमा लगाएको प्रतिबन्धलाई पनि जेठ 18 सम्म पुर्याएको छ। यसअघि यो प्रतिबन्ध जेठ 2 सम्म जारी गरिएको थियो। यस्तै सरकारले भोलि बुद्ध जयन्तीका अवसरमा साँझ दीप प्रज्वलन गर्न पनि नागरिकहरूलाई आग्रह गरेको छ। नेपालमा हालसम्म 79 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने तीमध्ये 22 जना निको भएका छन्। चैत 11 लकडाउन सुरु हुँदा नेपालमा 2 जना मात्र संक्रमित थिए। यस्तै बैठकले शुक्रबारदेखि 42 प्रकारका उद्योग सञ्चालनमा ल्याउने निर्णय समेत गरेको छ। नेकपाको स्थायी कमिटी बैठक स्थगित भएको छ। भोलि बस्ने भनिएको बैठक स्थगित भएको हो। आज बसेको सचिवालय बैठकले स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न नसकेपछि बैठक स्थगित भएको हो। सचिवालय बैठकपछि 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच छलफल भएको थियो। 2 जनाको छलफलपछि भोलि बस्ने भनिएको स्थायी कमिटी बैठक स्थगित भएको हो। बैठकको अर्को मिति 1-2 दिनमा छलफलपछि टुङ्गो लाग्ने बताइएको छ। यसअघि 20 गते बसेको सचिवालय बैठकले 25 गते बिहान 11 बजे स्थायी समिति बैठक तय गरेको थियो। स्थायी समिति बैठकको माग गरेका 20 सदस्यले बैठकमा छुट्टै प्रस्ताव पेश गर्ने तयारी गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक नबोलाउने पक्षमा देखिनु भएको थियो। उहाँ सचिवालय बैठक समेत बीचमै छाडेर हिँड्नु भएको थियो। वैदेशिक रोजगारीमा रहेका करिब 1,27,000 नेपाली नागरिक तत्काल उद्धार गर्नुपर्ने अवस्थामा रहेको सरकारले बताएको छ। आज बसेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सरकारले विभिन्न मुलुकमा रहेका करिब 1,27,000 नेपाली तत्काल उद्धार गर्नुपर्ने अवस्थामा रहेको जनाएको हो। मलेसिया, कतार, साउदी अरब, बहराइन, ओमन, कुवेत लगायतमा अप्ठ्यारो अवस्थामा रहेका नेपाली नागरिकलाई नेपाल ल्याउनका लागि पूर्व तयारी भइरहेको पनि सरकारले जनाएको छ। कतिपय मुलुकले प्लेन चार्टर्ड गरेर पठाउने भनिरहेकाले प्राथमिकताका आधारमा विदेशमा अलपत्र नेपाली नागरिकको उद्धार गरिनेछ। परराष्ट्र मन्त्रालय र कूटनीतिक नियोगहरूको सहयोगमा गरिएको आकलनमा भिजिट भिसामा गएकाहरू, रोजगारी गुमाएर बसेका, विभिन्न देशमा गैरकानुनी कामदारको हैसियतमा बसेका र आम माफी पाएका नेपाली नागरिकलाई तत्काल स्वदेश फर्काउनुपर्ने अवस्था देखिएको हो।
हवाई टिकट काटिसकेका र भिसा सकिएका कारण खाडी मुलुकमा अलपत्रलाई पनि स्वदेश फर्काउनु पर्ने अवस्था छ। स्वदेश फर्कने श्रमिकहरूको व्यवस्थापन कसरी गर्ने भन्ने ठूलो चुनौती सरकार सामु देखिएको छ। भारत बाहेकका मुलुकमा करिब 15 लाख नेपाली वैदेशिक रोजगारीमा छन्। लकडाउन लम्बिँदै जाँदा सर्वसाधारणमा नैराश्यता बढ्दै गएको छ। यता सर्वसाधारण आफ्नो सामान्य जीवनमा फर्किन चाहन्छन्, तर प्रशासनलाई लकडाउनको पालना गराउनु पर्ने बाध्यता छ। सवारी पास वितरण गर्दै आएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी नै भन्छन्, लकडाउनको पूर्ण पालना गरौँ। अहिले तपाईँको 11,000 हारारीमा पास वितरण भएको छ हाम्रो, त्यसमध्ये तपाईँको 1200 जति तपाईँको अनलाइन पास हाम्रो भएको छ, वितरण भएको छ भने बाँकी तपाईँको चाहिँ नि भनौँ न 10,000 हारारीमा तपाईँको चाहिँ यो हस्तलिखित पास जारी भएको छ। र 1200 हारारीमा जुन भएको अनलाइनको चाहिँ के छ भने हाम्रो डेट तोक्छौँ हामीले, जस्तो मिति तपाईँको 77 साल वैशाख 6 गतेसम्म भन्यो भने 6 गतेसम्म मात्रै हुन्छ, त्यसपछि त्यो अटोमेटिकली जान्छ। भनेपछि यसको डाटा चाहिँ कस्तो हुन्छ भने तपाईँको यो थपिँदै जान्छ, मेटिँदै जान्छ, थपिँदै जान्छ, मेटिँदै जान्छ, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि जे होस् अब अहिले काठमाडौँमा तपाईँको करिब 20,000 जति अनलाइनमा एप्लिकेसन परे, त्यसमा चाहिँ हामीले 1200 हामीले स्वीकृत गरेका छौँ। तपाईँको चाहिँ अरू बाँकी केही 400-500 पेन्डिङमा छन् र अरू बाँकी जम्मै रिजेक्ट गरेको स्थितिमा छौँ हामी। जस्तै पास दिँदाखेरि चाहिँ के को आधारमा प्रायोरिटी के हुन्छ, के को आधारमा चाहिँ दिन्छ? अब प्रायोरिटी अब लकडाउन चाहिँ कस्तो रहेछ भने तपाईँको मेरो लागि यो लकडाउन, तपाईँको लागि यो लकडाउन, राज्यले चाहिँ एउटा चाहिँ के भन्छ भने तपाईँ घरमै बस्नुहोस् भन्छ। पहिलो नम्बरमा घरमै बस्नुहोस्, सोसल डिस्टेन्स मेन्टेन गरेर तपाईँ घरमै बस्नुहोस्, बाहिर ननिक्लिनुहोस् है भन्छ पहिलो नम्बरमा। त्यही नै हो भन्ने कुरा। तर त्यति हुँदाहुँदै पनि मान्छेलाई औषधिमा जानुपर्छ, जचाउन जानुपर्ला, बिरामी पर्ला मान्छे कहिले, अत्यावश्यक वस्तु लिन जानुपर्ला, दुध किन जानुपर्ला, तरकारी किन जानुपर्ला, होइन खाद्यान्न लिनु जानुपर्ला। यो बाहेक अत्यावश्यक काम, बिरामी पर्दाको अवस्था, मरुमारु मलामी जानुपर्ला, जन्ती जानुपर्ला, होइन तपाईँको चाहिँ क्रियापुत्री जानुपर्ला, बाहेक अरू चाहिँ अवस्थामा चाहिँ नजानु भनेर भन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ पास वितरण गर्दा पनि यही हिसाबले हामीले गरेका छौँ, होइन मलामी लानलाई, जन्ती जानलाई, तपाईँको चाहिँ अब मरुमारु पर्यो भनेदेखि डेड बडी लानलाई दिएका छौँ, सुत्केरीको बिरामीलाई हामीले लान दिएका छौँ। त्यसपछि अत्यावश्यक वस्तुहरू खरिद गर्नको लागि, बिक्री गर्नको लागि, त्यसको सप्लाई गर्नको लागि पनि पास हामीले दिएका छौँ। अन्यथा हामीले त्यस्तो पास हामीले दिएका छैनौँ। र यसमा कतिपय औपचारिक अब कार्यालय हाम्रो खुलेको छन्, होइन कार्यालय बन्द छैन नि त, कुनै पनि सरकारी कार्यालय बन्द छैन कि, तर न्यूनतम कर्मचारीबाट काम सञ्चालन गर्ने भनेर नेपाल सरकारले भनेको छ। त्यो आधारमा हामीले त्यसो गरेका छौँ। जस्तो मेरो कार्यालयमा जम्मा 74 जनाको दरबन्दी छ, अहिले मैले 6 जनाबाट मैले काम चलाएको छु। त्यसै गरी अरू कार्यालयमा पनि त्यो खालको व्यवस्थापन गर्नुपर्ने भएको हुनाले गर्दाखेरि त्यस्तो कार्यालय आवत जावत गर्नलाई पनि हामीले सवारी पास दिएका छौँ, होइन भने अन्य त्यहाँभन्दा बाहेकलाई हामीले सवारी पास दिएका छैनौँ। जस्तै एउटा जिज्ञासा, यो राजधानी पनि हो, यहाँ बाहिरबाट पास लिएर आउने गाडीहरू पनि होला नि, यो पासको सन्दर्भमा जस्तै जिल्ला प्रशासन कार्यालयले दिएको पास त्यो जिल्लामा मात्रै कार्यान्वयन हुन्छ वा देशभरि नै कार्यान्वयन हुन्छ? अब यसमा चाहिँ के छ भने हामीले भनौँ न अब तपाईँको ठाउँ तोकेर पनि हामी पास दिन्छौँ कि, जस्तो हस्पिटल जानु पर्यो भने कुन हस्पिटलसम्म जाने भनेर पास त्यो रुटै तोकेर हामी दिन्छौँ, एउटा प्रकृतिको यो भयो। अर्को चाहिँ तपाईँको चाहिँ अब अन्तर जिल्ला, होइन जिल्ला भनौँ न, यहाँबाट तपाईँको अवश्य भनौँ न उद्धारको सामग्री लिएर अथवा बिरामी लिएर तपाईँको धादिङ जानु पर्यो भने धादिङ जिल्लासम्मलाई दिने भयो, त्यो तोकेरै हामी दिन्छौँ कि दिन्छौँ। त्यस कारणले गर्दाखेरि अन्तर जिल्ला पनि दिन्छौँ, विदिन जिल्ला पनि दिन्छौँ, र विदिन तपाईँको ठाउँ स्पेस विशेषलाई पनि हामी पास दिने गरेका छौँ। आज मात्रै पर्सा जिल्लामा 17 जना कोरोना भाइरसका संक्रमितहरू थपिएका छन्, जो 2 महिनाको शिशुदेखि 66 वर्षका वृद्धसम्म रहेको खुल्ला आएको छ, र उनीहरू एकै परिवारका समेत भएको समेत खुल्ला आएको छ। यस विषयमा थप जानकारी दिन यति बेला पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। हरिशङ्कर, विशेष गरेर आज मात्रै 17 जना नयाँ थप संक्रमितहरू थपिएका छन् पर्सा जिल्ला, यति बेला पछिल्लो समय हटस्पटका रूपमा पर्सा जिल्ला पनि केन्द्रित भएको स्थिति छ, एकैचोटि यति ठुलो सङ्ख्यामा संक्रमित देखिएका छन्, यसबारे थप अपडेट के छ? विशेष गरेर उहाँहरू एउटै परिवारको भएको समेत बताइएको छ, यसबारे अपडेट के छ यहाँसँग? वीरेन्द्र, यो पक्कै आज एकैचोटि अकस्मात वीरगन्जमा 17 जनामा कोरोना पोजिटिभ देखिएपछि जुन स्वास्थ्य मन्त्रालयले आज प्रेस ब्रिफिङ गर्यो त्यसमा भनेपछि अहिले वीरगन्ज त्रासमय बनेको छ। यति बेला विशेष गरेर पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँगको सम्पर्क प्रभावकारी हुन सकेन र यस विषयमा हामी थप जानकारी लिने नै छौँ र न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको।
हामी निरन्तर न्यूजमा छौं। संघीय संसदको वर्षीय अधिवेशन 26 गतेबाट सुरु हुँदैछ। बजेट अधिवेशनका रूपमा समेत चिनिने यो अधिवेशनले सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट पारित गर्नेछ। कोरोना महासंकटका बेला आउन लागेको यो बजेटले आम नागरिकको भावनालाई कसरी सम्बोधन गर्छ चासोको विषय बनेको छ। त्यसैले यो बजेटलाई महत्त्वका साथ हेरिएको छ। एक रिपोर्ट। संविधानको धारा 119 उपधारा 3 अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने व्यवस्था छ। अर्थमन्त्रीले हरेक वर्षको जेठ 15 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्दै आएका छन्। यस क्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले जेठ 15 गते संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्नेछन्। यस अघि नै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नेछिन्। अधिवेशनको आवश्यक तयारी पुरा भएको संसद सचिवालयले जनाएको छ। COVID-19 त्रासका बीच सुरु हुने अधिवेशनमा सांसदहरूलाई सुरक्षित गर्न सामाजिक दूरी कायम गरेर सिट संख्या तय गरिएको छ। विशेष गरी सभा हललाई सुरक्षा गर्ने, त्यसलाई चाहिँ सुरक्षित अवस्थामा चाहिँ सामाजिक दूरी कायम गर्ने गरी व्यवस्थापन गर्ने र यसलाई सूचना प्रवाह गर्नको लागि चाहिँ मिडिया सेन्टरलाई र त्यसमा चाहिँ लाइभ प्रसारण गर्नको लागि जुन हाम्रो इक्विपमेन्टहरू चाहिन्छ तिनीहरूलाई अपडेट गर्ने कामहरू भएको छ। सरकारले आगामी वर्षको वार्षिक बजेट मार्फत जनभावनालाई समेट्ला कि नसमेट्ला भन्नेबारे सांसदहरूले बहस समेत गर्नेछन्। सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेट पारित गर्ने हुँदा अधिवेशनको थप महत्त्व छ। यो महामारीको चाहिँ जो अवस्था छ, यो अवस्थाबाट पनि कसरी सुरक्षित हुने भन्ने कुरामा पनि यो जोखिमलाई पनि ध्यानमा राखेर चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि यसको महत्त्व चाहिँ बजेट अधिवेशन भएको हुनाले बजेटमै केन्द्रित रहने विषय हो। बजेटकै बारेमा संसदले गर्नुपर्ने कार्यहरू बजेटकै बारेमा केन्द्रित गरेर आवश्यक निर्णयहरू गर्ने हो। प्रतिनिधि सभा नियमावली 2074 अनुसार बजेट प्रस्तुत गरिने 15 दिन अगाडि नै पूर्व बजेट छलफल गर्नुपर्ने व्यवस्था छ। त्यसकारण पनि बजेट पूर्व छलफल गर्न आवश्यक समय छुट्याइनुपर्ने बारे यसअघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल भएको थियो। COVID-19 संक्रमण फैलिने त्रासले 38 विधेयक र 3 महत्त्वपूर्ण प्रस्ताव थाँती राखेर संसदको 5 अधिवेशन अन्त्य भएको थियो। मुख्य बजेट भए पनि यो अधिवेशनमा केही विधेयक पास हुने अपेक्षा गरिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ। दर्शकबिन, हामी पुनः पर्सातर्फ जोडिन्छौँ। पर्सावाल टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विशेष गरेर पर्सा जिल्लामा आज मात्रै थप 17 संक्रमित देखिएसँगै, पर्सामा थप संक्रमित देखिएसँगै त्यहाँ जोखिमको अवस्था बढेको छ। त्यहाँको पछिल्लो अवस्था के छ यस विषयमा विस्तृत जानकारी लिन्छौँ। हरिशङ्कर, जानकारी गराउनुहोस् यति बेला पर्साको पछिल्लो अवस्था कस्तो छ, त्यहाँको माहौल के छ, विशेष गरेर एकै परिवारको 17 कोरोना भाइरसको संक्रमित आज भर्खरै पुष्टि भएको स्थिति छ, पछिल्लो अवस्था के छ पर्साको? वीरेन्द्र, अकस्मात यो बिरगञ्जमा जसरी एकै दिन 17 पोजिटिभ कोरोना संक्रमितको पोजिटिभ देखियो, त्यसबाट पक्कै बिरगञ्ज अहिले त्रासमा बनेको छ। बिरगञ्ज महानगरपालिका वडा नम्बर 3 छपकैया निवासी जैनुद्दिन अन्सारीका छोरा शम्सुद्दिन अन्सारी यही वैशाख 21 गते स्वास्थ्य अवस्थामा समस्या देखेर क्वारेन्टाइनमा ल्याइएको थियो। त्यसपछि 22 गते उनी लगायत उनका परिवारका 18 उनका परिवारमा रहेका 18 सबैको स्वास सङ्कलन गरेर पठाइ प्रयोगशाला काठमाडौँमा पठाइएको थियो, जसले रिपोर्ट आज सार्वजनिक गर्यो र 18 17 रिपोर्ट पोजिटिभ देखिएको छ। जसले गर्दा बिरगञ्जको छपकैया मात्र नभई बिरगञ्ज पुरै अहिले त्रासमै बनेको छ। एकछिनसम्म दिउँसोसम्म बिरगञ्जमा मानिसहरूको केही चहल पहल देखिएको थियो, तर जसरी यो अकस्मात यो सूचना आयो, यो जानकारी आउने बित्तिकै बिरगञ्ज एकदम सुनसान बन्यो। यो परिवारमा 18 मध्ये 1 जैनुद्दिन अन्सारीका श्रीमतीलाई मात्रै नेगेटिभ देखिएको छ, बाँकी 17 पोजिटिभ देखिएको छ, जसमा 2 र 4 गरी 2 बालक रहेका छन् भने बालकसहित 10 पुरुष र 7 महिलामा संक्रमित यो पोजिटिभ देखिएको छ। वीरेन्द्र, अहिले यो अकस्मात देखिएपछि पोजिटिभ देखिएपछि उनीहरूलाई उपचारको लागि अहिले नारायणी अस्पतालको आइसोलेसनमा ल्याइएको छ। अहिले चिकित्सकहरू सबै
सर्वसाधारण मात्र नभई त्यस उपचारमा संलग्न जुन कोरोना उपचार गरिरहेका छन् त्यो चिकित्सकहरू पनि एकछिन आत्मित भएका थिए। एकै पटक 70 जनामा देखियो, केही दिनसम्म मात्रै 7 जना मात्रै बिरामीहरू देखिएका थिए, संक्रमितहरू देखिएका थिए, तर अकस्मात यो 17 जना देखिएको जसले गर्दा वीरगञ्जलाई पक्कै त्रासमय बनाइएको छ। अहिले नारायणी अस्पतालमा 11 जना उपचार छन्, जसरी बारा प्रसार उतहट र सर्लाही लगायत अहिले 11 जना कोरोना संक्रमितहरू उपचारमा छन् भने 2 जना अहिले पर्साका वीरगञ्जका 2 जना उपचार निको भएर घर फर्किसकेका छन्। जुन जमातीबाट जुन भारतीय जमातीमा पहिलो पटक वीरगञ्जमा देखिएको थियो 3 जना जमाती, त्यसबाट 1 जना जमातीलाई पुनः शङ्कास्पद रिपोर्ट देखिएपछि उहाँहरूलाई फेरि ल्याइएको छ नारायणी अस्पतालको आइसोलेसनमा। र 1 जना र उतहटको युवा जुन डिस्चार्ज भइसकेका थिए, वैशाख 16 गते नारायणी अस्पतालबाट 4 जना डिस्चार्ज भएका थिए, 3 जना जमाती युवाका र 1 जना र उतहटका युवा, 4 जना डिस्चार्ज भएका थिए, जसपछि 2 जनाको 1 जना युवा र उतहटका र 1 जना जमातीबाट 2 जनाको शङ्कास्पद देखिएपछि फेरि उहाँहरूको उपचार भइरहेको छ। सबै गरेर अहिले 11 जना उपचार भइरहेकोमा अहिले आज एकै पटक 17 जना थपिएको छ, जसले गर्दा अहिले 22 जना भइसकेको छ। र सबभन्दा ठुलो समस्या के देखिएको छ भने वीरेन्द्र, अहिले जुन नारायणी अस्पताल छ त्यसमा आइसोलेसनको व्यवस्था छैन। नारायणी अस्पतालमा जसरी कोरोना संक्रमितहरू देखिएपछि नारायणी अस्पतालमा प्रथम पटक 5 बेडको बनाइएको थियो आइसोलेसन, त्यसपछि 20 बेडको बनाइएको थियो आइसोलेसन, जसले गर्दा हावाहुरी 2 हप्ता अघि जुन हावाहुरी आयो त्यसले 20 बेडको आइसोलेसनलाई उडाएको थियो र 5 बेडको मात्रै थियो जसमा उपचार भइरहेको थियो। नारायणी अस्पताल पुरै खाली भएको कारणले गर्दा आइसोलेसनमा मात्र नभई त्यहाँ रहेका अन्य कक्षहरू पनि छ, सबैमा अब राखेर उपचार भइरहेको थियो, तर आजदेखि जसरी अकस्मात बढ्यो अब नारायणी अस्पताल पुरै नै कोरोना अस्पताल बन्ने भयो। अब यसैको बिचमा यो नारायणी अस्पताललाई अब कोरोना अस्पतालबाट मुक्त गर्ने पनि कुराकानी चलिरहेको थियो, विरोधहरू चलिरहेको थियो, छलफलहरू चलिरहेको थियो, र अरू अस्पताललाई जसरी गण्डक अस्पतालले बनाउने चलिरहेको थियो। अब यस्तो अवस्थामा गण्डक अस्पताल कसरी हुन्छ भने पनि एउटा चिन्ताको विषय बनेको छ भने अहिले चिकित्सकहरूलाई यो यहाँ राखेर उपचार गर्न पनि अहिले समस्या देखिएको छ। एउटा सकारात्मक पक्ष के देखिएको छ भने हिजो मङ्गलबारदेखि मात्रै पिसिआर मेसिन सञ्चालनमा आएको छ, अब त्यसबाट परीक्षण पक्कै होला, तर यो जुन अहिले 22 जना जुन 22 जना अहिले भएको छ अस्पतालमा, अब यिनीहरूको अब उपचार हुनेछ। अहिले चिकित्सकहरू पूर्ण लागि परेका छन् उनीहरूको व्यवस्थापनको लागि, बेड व्यवस्थापनदेखि लिएर त्यो उपचारमा संलग्न हुनुपर्ने भनेर यसतर्फ लागि परेका छन् भने अर्कोतर्फ के देखिएको छ भने एकै परिवारका जसरी 17 जनामा पोजिटिभ देखिएको छ, त्यसमा जुन हरिशङ्कर जस्तो अब एकै परिवारका जसरी एकै परिवारका 17 जनामै कोरोना भाइरसको संक्रमण देखिएको स्थिति छ, र यसअघि त्यही परिवारका 66 वर्षीय पुरुषलाई कोरोना संक्रमण भएको पुष्टि भएको थियो। ती 36 वर्षका पुरुषबाट नै अन्य परिवारका सदस्यहरूमा सरेको हो अथवा होइन भन्ने पनि यकिन नभइसकेको स्थिति छ भनेर भनिएको छ। अब यसबाहेक उनीहरूको ट्राभल हिस्ट्री, उनीहरूको कन्ट्याक्ट ट्रेसिङका लागि के कस्तो किसिमको पहल गरिएको छ, ट्राभल हिस्ट्रीबारे केही जानकारी प्राप्त भएको छ वीरेन्द्र? यसबारे पक्कै हामीले जानकारी प्राप्त भएको छ। 36 वर्षीय जुन शमशुल अन्सारी रहेका छन् उनको स्वास्थ्य अवस्थामा समस्या देखिएपछि उनी 21 गते भर्ना भएका थिए अस्पतालमा, भन्नुको मतलब पहिला उनीमा संक्रमितको लक्षणहरू देखिएको थियो, त्यसपछि 66 वर्षीय उनका बुवा हुनुहुन्छ जैनुद्दिन उहाँमा देखिएको थियो, त्यसपछि उनीहरूको सबै परिवारकै परीक्षण गरिएको थियो, जसबाट उनीहरूको र उनी लगायत अरू अन्य पनि 36 जनाको त्यही दिन 22 गते वैशाख 22 गते 36 जनाको स्वाब सङ्कलन गरिएको थियो, जसमध्ये एकै परिवारको 17 जनाको पोजिटिभ भयो, बाँकीको नेगेटिभ आएको छ। उहाँ जुन शमशुद अन्सारी हुनुहुन्छ उहाँ अहिले नारायणी अस्पतालको हेलो हुन्छ जानकारी गराउनुहोस् हरिशङ्कर, हामी सुनिरहेका छौँ। हुन्छ जानकारीका लागि धन्यवाद। यति बेला हरिशङ्कर शर्मा पर्साबाट जोडिनु भएको थियो हामीसँग, टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा, र विशेष गरेर वीरगञ्ज महानगरपालिका 3 छपकैया स्थितमा विशेष गरेर 17 जना कोरोना भाइरसको संक्रमित एकैचोटि एकै परिवारका संक्रमितहरू देखिएसँगै यति बेला यस विषयमा थप जानकारी लियौँ। अब बाँकी न्युज, बर्दियाका किसानलाई अहिले मल जोह गर्न हम्मे हम्मे छ। यस वर्ष मौसम छिटो सक्रिय भएपछि उनीहरू मलको जोह गर्न जुटेका छन्, तर लकडाउनका कारण मल नपाइएपछि खेतबारीमा के हाल्ने भन्ने चिन्ता उनीहरूमा छ। दर्शकहरू, बर्दिया जिल्लामा विशेष गरी खेतीयोग्य जमिनहरू प्रशस्त मात्रामा छ,
50,000 हेक्टर भूमि में खेती होने भेपनी बर्दिया जिला वार्षिक 200 टन भन्दा बड़ी धान उत्पादन हुन्छ। अहिले विशेषगरी बरसात को समय नजिकेपछि कृषकहरू धान को ब्याड राख्नका लागि अगाडी तम्सेको देखिन्छ। तर बर्दिया जिल्लामा अहिले मलको अभाव भएका कारणले गर्दाखेरि यी कृषकहरू यसरी लाइन लाग्न बाध्य भएका छन्। हजुर, कुन मल लिन आउनुभएको तपाईँ? डिपी युरिया। डिपी युरिया हजुर, ए यहाँ पाइन्छ भन्ने थाहा थियो? पाइन्छ। त्यो युरिया र डिपी लिन आएको थियो हजुर, त्यो खेतीबारी लगाउने बेला भएको हजुर। त्यही समस्या हो, हामीलाई समयमा चाहिँ मल पुगिरहेको छैन, समयमा मल पाइरहेको छैनौँ हामीले। अनि अहिले हामी किसानहरू चाहिँ यहाँ सहकारीमा छौँ मन्दिरमा, अनि यहाँ पनि अब मल हिजो पनि आएको हो, हिजो पनि बन्द थियो, मल पर्याप्त मात्रामा उपलब्ध छैन, मान्छे चाहिँ सोचेको समयमा चाहेको समयमा मल पाउँदैन, मलको कमी छ। त्यही हो, अहिले किसानहरू हामी अहिले पहिलेदेखि धान रोप्नको लागि मललाई किनेर स्टक गर्न खोजेका छौँ, कि ताकि लकडाउनको कामले गर्दा पछि हामीलाई समस्या नहोस्, धान रोप्ने बेलामा समयमा चाहिँ मल खेतमा प्रयोग गर्न सकौँ, त्यही भएर हामी मलाई लकडाउन बढ्दै जाँदाखेरि कृषकले पनि आफ्नो खेतीपाती गर्ने सामग्रीहरू नपाउँदा समस्या परेको गुनासो गरिरहेका छन्। आखिर यी कृषकको गुनासो कसले सुन्ने अहिलेसम्म कसैले सोचेको छैन। यदि यिनीहरूले समयमा खेती गर्न पाएनन् भने भोलिको दिनमा यिनीहरूको घरमा लाग्ने भोकमरी अझ बढी भयावह हुने देखिन्छ। त्यसै कारणले लकडाउन थप्दै जाँदाखेरि सरकारले कृषकलाई सहज रूपमा कृषि सामग्रीहरू उपलब्ध गराउन पनि जरुरी देखिएको छ। News 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट ज्योतिपन्थी बर्दिया। भक्तपुरको चागो नारायण नगरपालिकाले गरिब तथा विपन्न परिवारका लागि खाद्यान्नका लागि रोजगारी कार्यक्रम सुरु गरेको छ। लकडाउनका कारण खाना बस्नको समस्या भएकाहरूका लागि नगरपालिकाले रोजगारी कार्यक्रम सञ्चालन गरेको छ। दैनिक ज्यालादारी गर्ने तथा आर्थिक रूपमा विपन्न परिवारलाई खाद्यान्न राहत स्वरूप रोजगारी कार्यक्रम सञ्चालन गरेको नगरपालिकाले जनाएको छ। उक्त कार्यक्रममा मजदुरले काम गरिरहेको र दिनको 810 रुपैयाँ पाउने गरेको नगरपालिकाले जनाएको छ। नगरपालिकाभित्र भएका जो श्रमदान गरेर चाहिँ अगाडि योजनाहरू कार्यहरू अगाडि बढ्नुपर्ने जुन कामहरू छन् आयोजनाहरू छन् तिनीहरूमा चाहिँ अब यो बाली बाटोको नाली स्वर्ने जङ्गलमा हामीले जडीबुटी वृक्षारोपण गर्ने अभियानमा छौँ, त्यसको झाडी सुधार गर्ने यी कार्यक्रमहरूमा चाहिँ त्यही विपन्न र ज्याला मजदुरी गर्ने व्यक्तिहरू जोलाई राहत आवश्यक छ उहाँहरूलाई चाहिँ दही काममा लगाउने र त्यो काममा लगाए बापत हामीले नगरपालिकाबाट ज्याला दिने र उहाँहरूलाई चाहिँ त्यो खानालाई चाहिँ उपलब्ध गराउने राहतको रूपमा भनेर एउटा नगरपालिकाले निर्णय गर्यो। मजदुरहरूले सडकको नाली सफा गर्ने, जडीबुटी लगाउने स्थानमा भुट्यान सफा गर्ने लगायतका काम गरिरहेका छन्। वैशाख 25 गते मनाउने बुद्ध जयन्तीका लागि मायादेवी मन्दिर सिँगारिएको छ। मन्दिरको गजुर र चारैतिर रङरोगन गरेर चिटिक्क पारिएको छ। त्यसै गरी मन्दिरको चारै कुनामा नेपालको झन्डा राखिएको छ। लुम्बिनी विकास कोषको बैठकले बिहार मोनास्ट्री र गुम्बाका 10-15 जना भिक्षुणी लामा गुरु गुरुमा र अनागरिकाद्वारा मायादेवी मन्दिरमा पूजाआजा गरिने जनाएको छ। हामीले चाहिँ दूरी बनाउँदै सुरक्षाको दृष्टिकोणले सबै कुराहरू पुरा गर्दै योपालिको बुद्ध जयन्ती हामी यहाँभित्र लुम्बिनीभित्र बस्नेहरूलाई मात्रै सबैलाई निमन्त्रण गरेर अनि हामीले चाहिँ यहाँ परित्राण पाठहरू 24 तारिक हामीले यहाँ परित्राण पाठ गर्ने भन्ने कुरा भइरहेको छ। त्यसपछि 25 तारिक हामीले चाहिँ सीमित मान्छेहरू जो चाहिँ यहाँभित्रकै हुनुहुन्छ सबै सुरक्षितपूर्वक हामीले योपालि यहाँ बुद्ध जयन्ती मनाउने तयारी गरिरहेका छौँ।
सरकारले कोरोना भाइरस रोकथामका लागि जारी भएको निर्देशनको पूर्ण पालना गर्दै निश्चित भौतिक तथा सामाजिक दूरी कायम गरी पूजा र प्रार्थना गरिने कार्यक्रम रहेको विकास कोषले जनाएको छ। न्यूजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ, अब स्पोर्ट्स न्यूज। नेपालको चर्चित फ्रेन्चाइज लिग एभरेस्ट प्रिमियर लिग इपिएलको नयाँ तालिका विश्व चर्चित क्रिकेटर क्रिस गेलको उपलब्धता हेरेर तय गरिने भएको छ। इपिएल खेल्न गत जनवरीमा गेलले पोखरा राइनोसँग सम्झौता गरेका थिए, तर गत चैत 1 गते हुने लिग कोरोना भाइरसको महामारीका कारण अनिश्चितकालका लागि स्थगित गरियो। इपिएलका प्रबन्ध निर्देशक आमिर अख्तरले अहिले नै इपिएलको अर्को मिति तय गर्न निकै कठिन भएको बताएका छन्। उनले इपिएल नेपालका लागि अन्तर्राष्ट्रिय स्तरको T20 बन्ने तर्खरमै रहेका बेला अन्तर्राष्ट्रिय खेलाडीहरू उपलब्ध हुन सक्ने समयमा पनि ध्यान राख्नुपर्ने औल्याएका छन्। यसपटक इपिएलमा गेल बाहेक मोहम्मद शहजाद, पल स्ट्रलिङ, केविन ओ ब्रायन, उपुल थरङ्गा र कोरी एन्डरसन जस्ता चर्चित विदेशी खेलाडीहरूको समेत सहभागिताका लागि सम्झौता गरिएको थियो। कोरोना भाइरसका कारण अहिले विश्व खेलकुद ठप्प छ। विश्वका ठुला लिगहरू समेत स्थगित हुँदा खेलाडीहरूको प्रशिक्षण पनि रोकिएको छ, तर अर्को साताबाट बार्सिलोनाका खेलाडीहरू प्रशिक्षणमा फर्कने भएका छन्। यसका लागि फुटबल क्लब बार्सिलोनाले खेलाडीहरूको स्वास्थ्य परीक्षण समेत गरेको छ। महामारीका बीच बार्सिलोनाले नियमित स्वास्थ्य परीक्षणको सिलसिलामा यसपटक कोरोना परीक्षण गरेको थियो। अहिले बार्सिलोनाका धेरै खेलाडी घरबाट क्लब फिर्ता भएर क्वारेन्टिनमा छन्। त्यसैले उनीहरूलाई 14 दिन क्वारेन्टिनमा राखेर अभ्यास थाल्ने योजना स्वरूप कोरोना परीक्षण गरिएको क्लबले जनाएको छ। यसका लागि स्पेन सरकारको अनुमतिमा अर्को हप्तापछि प्रशिक्षणमा फर्कने तयारीमा खेलाडी छन्। यसैबीच ला लिगा जुनको मध्येबाट थाल्ने लिग कमिटी तथा स्पेन फुटबल संघको योजना छ। अब इन्टरनेशनल न्यूज। विश्वभर 37,56,104 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार संक्रमितको संख्या अमेरिकामा सर्वाधिक छ। त्यहाँ 12,03,502 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै स्पेनमा 219,329, इटालीमा 213,013, बेलायतमा 196,239, फ्रान्समा 170,687 जनामा संक्रमण पुष्टि भएको छ। विश्वभर 259,406 जनाको कोरोना संक्रमणपछि मृत्यु भएको छ। मृत्यु हुनेको संख्या पनि अमेरिकामा नै सर्वाधिक छ। त्यहाँ 71,022 जनाको मृत्यु भइसकेको छ। त्यस्तै बेलायतमा 29,502, इटालीमा 29,315, स्पेनमा 25,613, फ्रान्समा 25,537 जनाको मृत्यु भइसकेको छ। विश्वभर 12,58,360 कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुने संख्या पनि अमेरिकामा नै सर्वाधिक छ। त्यहाँ 189,791 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै जर्मनीमा 135,100, स्पेनमा 123,486, इटालीमा 85,231 जना संक्रमण मुक्त भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि गठित टास्क फोर्स खारेज गर्ने तयारी गरेका छन्। उपराष्ट्रपति माइक पेन्सको नेतृत्वमा रहेको टास्क फोर्सले प्रभावकारी काम गर्न नसकेको बताउँदै ट्रम्पले त्यसलाई खारेज गर्ने बताएका हुन्। उपराष्ट्रपति पेन्सले पनि अबको केही दिनभित्रै टास्क फोर्स खारेज गरिने बताएका छन्। एरिजोनाका रहेको मास्क उत्पादन कम्पनीको भ्रमणको क्रममा राष्ट्रपति ट्रम्पले टास्क फोर्स खारेज गर्ने तयारी गरेको बताएका हुन्। अमेरिकामा हाल दैनिक 20,000 बढीमा कोरोना भाइरसका संक्रमित थपिने गरेका छन् भने दैनिक औसत एक हजार दुई सय महामारीको मृत्यु हुँदै आएको छ। संक्रमण नरोकिँदा टास्क फोर्स खारेज गर्ने ट्रम्पको तयारीले महामारी अझ फैलिन सक्ने भन्दै स्वास्थ्य विज्ञहरूले आलोचना गरेका छन्। तर ट्रम्पले भने अमेरिकी अर्थव्यवस्था पनि चलायमान हुने गरी अर्को टास्क फोर्स गठन गरिने जानकारी दिएका छन्।
अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्यूज। नेपालमा एकै दिन 17 जना कोरोना संक्रमित थपिएसँगै संक्रमित संख्या 99 पुग्यो। दुई महिने शिशु पनि संक्रमित, निको भएका 3 जनामा पुनः संक्रमण। जेठ 5 गतेसम्म लकडाउन जारी राख्ने सरकारको निर्णय, सीमा नाका र हवाई उडान जेठ 18 गतेसम्म बन्द। वैदेशिक रोजगारीमा रहेका 1.5 लाख नेपालीलाई तत्काल उद्धार गर्नुपर्ने सरकारको दावी, नेपाल ल्याइएपछि व्यवस्थापनमा चुनौती। आर्थिक दृष्टिकोण निर्माण गर्न काङ्ग्रेसले बनायो विशेष समिति, पूर्व अर्थमन्त्री रामशरण महतको संयोजकत्वमा 14 सदस्यीय समितिले अध्ययन गर्ने। विराटनगरमा उपचाररत कोरोना संक्रमित मध्ये 6 जना डिस्चार्ज, निको भएकालाई समेत संक्रमण देखिएपछि घर जान भने दिएन। कोरोनाको संक्रमण प्रदेश 1 सबैभन्दा धेरै, कर्णालीमा 0। बहराइनमा थप 88 जना नेपालीमा कोरोना संक्रमण, संक्रमित नेपालीहरूको संख्या 245 पुग्यो। एसई खारेज गर्न काङ्ग्रेस नेता गगन थापाको सुझाव, कक्षा 12 बोर्ड परीक्षा हुने भएकाले एसई ढाँचाको परीक्षा आवश्यक नरहेको तर्क। 281 यात्रु बोकेर नेपाल वायुसेवा निगमको जहाज सिडनी उड्यो, सिडनीबाट सोझै काठमाडौँ फर्कने। वर्षाको पोखरिया नगरपालिकाको सभा हलमा आग लागि करिब 10 लाखको क्षति। 12 रहेको एक बहुराष्ट्रिय कम्पनी सहित 3 उद्योग सञ्चालनमा आउने, सूर्य नेपाल, जगदम्बा स्टिल र हुलास स्टिल सञ्चालनमा आउने। आज उपत्यका भित्र नखोज्ने 103 सवारी फर्काइए, काठमाडौँ उपत्यकामा प्रवेशमा कडाई। कर्णालीमा किट अभाव, रोकियो पिसिआर परीक्षण। स्विट्जरल्यान्डले दिएको 60,000 थान मेडिकल किट्स आउँदै, सिडनी रेस्क्यु उडानबाट ल्याइने। उपत्यकामा घट्यो खसी बोकाको आपूर्ति, मासुको खपत भने बढ्यो। लकडाउनले सरकारी संस्थान डिडिसी पनि आर्थिक सङ्कटमा, किसानको दुधको पैसा तिर्न सकेन। भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या 49,000 नाग्यो, निको हुनेको संख्या 14,183। पाकिस्तानमा कोरोनाबाट एकै दिन मृत्यु हुनेको संख्या अहिलेसम्मकै उच्च, संक्रमित संख्या 22,250, मे 9 लकडाउनको घोषणा। अमेरिकामा कोरोना संक्रमितको संख्या 12 लाख नाग्यो, 71,000 भन्दा बढीको मृत्यु। भारतले भोलि एकै दिन 15,000 नागरिकलाई एयरलिफ्ट गर्ने, 12 देशमा अलपत्र परेकालाई ल्याउँदै। अमेरिकामा कोरोना भाइरसको महामारी नियन्त्रणका लागि गठित टास्क फोर्स खारेज गर्ने तयारी, प्रभावकारी काम गर्न नसकेको राष्ट्रपति ट्रम्पको ठहर। साउदीका रोजगारदाताले श्रमिकको 40% तलब कटौती गर्ने, हजारौँ नेपाली मर्कामा। कश्मीरमा हिजबुल मुहाजिदिनका नायक कमान्डरको सुरक्षा कारवाहीमा मृत्यु, नाइकु सहित अन्य 4 लडाकु पनि मारिए। र सामान्य अवस्थामा फर्कँदै चीन, वुहानमा खुल्न थाले विद्यालय। अब एउटा रोचक प्रसंग। लकडाउनका कारण भइरहेको तनाव हटाउनका लागि मानिसहरूले अनेक खालका उपाय अपनाएका छन्। यस्तै बेलायतका क्रिस वुड हेड नामका एकजना व्यक्तिले लकडाउनको तनाव भगाउनका लागि अनौठो खालको उपाय अपनाएका छन्। उनले पछिल्लो 40 दिनदेखि आफ्नो शरीरमा दैनिक एउटा टाटु खोपिरहेका छन्। टाटु आर्टिस्ट रहेका वुड हेडको शरीर टाटुले भरिएको छ र शरीरको भागमध्ये केवल अनुहार मात्र खाली छ। लकडाउनको बेला समय कटाउन र तनाव हटाउनका लागि उनले दैनिक एउटा टाटु बनाउन सुरु गरेका थिए। यद्यपि टाटु प्रति उनको लगाव पहिलेदेखि नै थियो। 18 वर्षको उमेरमा नै आफ्ना शरीरमा टाटु खोप्न थालेका उनले आफ्नो शरीरलाई एकजना टाटु आर्टिस्टका लागि कलाकारिता पोख्ने क्यानभासका रूपमा समेत प्रयोग गर्न दिएका छन्। क्रिसले अहिले हरेक दिन दिउँसो 2 बजेदेखि 4 बजेसम्म आफ्नो जिउमा एउटा टाटु खोप्दछन्। उनले बनाएका हरेक टाटुहरू अर्थपूर्ण छन्। कतिमा लकडाउन सकिने जिज्ञासाहरू छन् भने कतिमा चिकित्सा कर्मीलाई धन्यवाद ज्ञापन गरिएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालमा एकै दिन 17 कोरोना संक्रमित, संख्या 79 पुग्यो। 2 महिने शिशु सहित पुष्टि भएका सबै एकै परिवारका। वर्षाका हुनुहुन्छ, उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका। 10 दिन लकडाउन थप्ने सरकारको निर्णय, सीमा र हवाई उडान जेठ 18 बन्द, शुक्रबारदेखि 42 उद्योग सञ्चालनमा ल्याइने। स्थायी कमिटीको एजेन्डालाई लिएर नेकपाभित्र तीव्र विवाद, भोलिका लागि बोलाइएको स्थायी कमिटीको बैठक स्थगित।
अझै पनि गृह कार्य गर्न बाँकी रहेको जानकारी बैठकलाई गराइयो। वैदेशिक रोजगारीमा रहेका 1.5 लाख नेपालीलाई तत्काल उद्धार गर्नुपर्ने सरकारको दावी, नेपाल ल्याएपछि व्यवस्थापनमा चुनौती। र विश्वभर कोरोनाबाट 2,60,000 मृत्यु, भारतमा मात्रै 1,700 ज्यान गुमाए, अमेरिकामा कोरोना विशेष टास्क फोर्स रद्द। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हाम्रो प्रश्न, प्लस टूसम्म नै विद्यालय शिक्षा भएपछि एसईईको आवश्यकता पर्ला र पर्छ भन्नेले तालीमा र पर्दैन भन्नेले गालीमा, हाम्रो पत्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।